विश्व स्वास्थ्य संगठनको सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 10% यानि कि 24 लाख अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्कमा उल्लेख छ। ब्लाइन्डनेस सर्वे 1980 को अनुसार कुल जनसङ्ख्याको 0.84% पूर्ण दृष्टिविहीन र 1.89% अल्पदृष्टियुक्त व्यक्तिहरू रहेका छन्। यी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्य गर्ने संस्थाहरूमध्ये नेपाल नेत्रहीन सङ्घ एक प्रमुख संस्था हो। अधिराज्यको 44 वटा जिल्लामा शाखा विस्तार गरी सक्रिय रूपमा कार्यरत यस सङ्घले 6 वटा जिल्लामा दृष्टिविहीनहरूका लागि पुनर्स्थापन कार्यक्रम सञ्चालन गरी सेवा पुर्याउँदै आएको छ, जसमध्ये बर्दिया जिल्लामा सञ्चालित नेत्रहीन पुनर्स्थापन कार्यक्रम एक हो। बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया स्थित यस कार्यालयले दृष्टिविहीनहरूका लागि प्रमुख रूपमा व्यावसायिक तथा आयमूलक तालिम, बिना धितो निर्ब्याजी ऋण, छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण, परामर्श तथा गमनशीलता तालिम तथा जनचेतना तथा सचेतना आदि जस्ता प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरी 1672 जना दृष्टिविहीनहरूलाई सेवा प्रदान गरेको छ भने आँखा उपचार सेवा मार्फत लाभान्वित हुनेहरूको संख्या त्यतिकै छ, जसमध्ये मोतीबिन्दु अपरेसनतर्फ 3776 जना र 14579 जना निशुल्क आँखा उपचार तथा औषधि वितरण कार्यक्रमबाट लाभान्वित भएका कुरा यस कार्यालयका क्षेत्र निर्देशक श्री जितबहादुर विश्वकर्मा बताउनुहुन्छ। 14059 जनाको आँखा जाँच गरिसक्यौँ। 1124 जना हाम्रो सहयोगमा विभिन्न अस्पतालमा गएर उपचार गराए। 2652 जनालाई प्रत्यक्ष रूपमा हामीले यहीँ र राप्ती आँखा अस्पतालमा लगेर मोतियाबिन्दुको अपरेसन गऱ्यौँ। त्यसै गरी 966 वटा सेतो छडी पनि हामीले उहाँहरूले निःशुल्क वितरण गरिसकेका छौँ। यस पुनर्स्थापन कार्यक्रमबाट लाभान्वित व्यक्तिहरूमध्ये नमुनाको रूपमा केही उत्कृष्ट सफलताहरूलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिएको छ। यिनी हुन् गुलेरिया नगरपालिका 1 की श्याम कुमारी चौधरी। यिनका बुवाका 4 छोरी र 4 भाइ छोरामध्येकी जेठी यिनी दादुरा रोगको कारण जन्मेको 1 वर्षमै दृष्टिविहीन बन्न पुगिन्। यिनको परिवारको आँखा नदेख्नेले के गर्न सक्छ भन्ने धारणाका कारण पढ्ने अवसर गुमाएकी यिनी हाल सक्षम बनी आफूसहित 7 जनाको परिवारका लागि आय आर्जन गरी परिवारको जीविकोपार्जन गरिरहेकी छिन्। श्याम कुमारीलाई स्वावलम्बी बनाउने कार्यमा नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाको ठूलो भूमिका रहेको छ। यही पुनर्स्थापन कार्यक्रमबाट विभिन्न आयमूलक तालिमका साथै दैनिक दिनचर्याका तालिम समेत प्राप्त गरेकी श्याम कुमारीले यसै कार्यालयबाट 2 वर्ष अघि बिना धितो निर्ब्याजी ऋण स्वरूप 5000 ऋण लिइन् र व्यावसायिक बङ्गुर पालन सुरु गरिन्। सो बङ्गुर बिक्रीबाट ऋण चुक्ता गरी रु 15000 बचाउन पनि सफल भइन्। सोही कार्यालयबाट थप रु 5000 ऋण लिई बङ्गुर थपी हाल उनको गोठमा 5 वटा बच्चा तथा 1 माउ बङ्गुर रहेका छन्। श्याम कुमारी बङ्गुरलाई चारो हाल्नेदेखि लिएर तिनका लागि आवश्यक स्याहार सुसार आफै गर्छिन्। खेतीपातीको समयमा परिवारलाई देख्ने सरहनै काम गरी सघाउने गरेको कुरा उनकी आमा लक्ष्मी कुमारी बताउँछिन्। बर्खामा बिउ सिउ सबै काट्छ, रोप्न सक्दैन, जङ्गल सङ्गलमा जान सक्दैन। बर्दिया नेत्रहीन सङ्घको कार्यकारी सदस्य समेत रहेकी श्याम कुमारीले कमाईको केही रकम बचत र बचत तथा ऋण समूहमा बस्दाको फाइदाको बारे राम्रोसँग बुझेकी छिन्। त्यसैले उनी गाविस स्तरका कृषि समूहदेखि लिएर वर्गीय समूहका बचत समूहहरूमा समेत सदस्य भई सक्रिय रूपमा कार्यरत छिन्। आफूलाई बिमारी खर्च या कुनै घर खर्च पनि तारिन्छ भनेर त्यही पहिला बचत गरे। त्यहाँ नेत्रहीन सङ्घ पनि भयो, त्यहाँ त झन् सजिलो भयो। श्याम कुमारीका बुवा मधुलाल चौधरीलाई मोतीबिन्दुको समस्या थियो। उनको मोतीबिन्दुको अपरेसन नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाले गरिदिएपछि उनी पहिले जस्तै देख्ने भएका छन्। कामको खोजीमा राजधानी लगायतका सहरका गल्ली गल्ली भौतारिने र विदेशी नै युवा जमातका लागि दरिलो नमुना बनेका छन् गुलेरिया नगरपालिका 1 का 31 वर्षीय लक्ष्मीराम थारू। 7 छोरा तथा
एक छोरीका धनी यिनका बुवा आमाको बुढेसकालको सहारा बनेका लच्छीराम 3 वर्षको उमेरमा आँखा पाक्ने रोगका कारण दृष्टिविहीन बन्न पुगे। पढ्ने अवसर नपाएका यिनी तरकारी खेती गर्ने कार्यमा लागे। त्यस समयमा सिँचाइको लागि यिनलाई निकै समस्या थियो। यिनी हातैले कल चलाई सिँचाइको प्रबन्ध मिलाएर सिँचाइ गर्ने गर्दथे। 2068 सालमा अपाङ्ग दिवस मनाउने क्रममा यिनी गुलेरिया बजार पुगेका बेला नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाको कर्मचारीसँग यिनको भेट भयो। यो भेट भने उनको पहिलो थिएन। तपाईको लागि काम गर्ने संस्था बर्दिया नेपाल नेत्रहीन संस्था गुलेरियामा आछ भनेर। उक्त भेट पश्चात सोही कार्यालयको सहयोगमा तरकारी खेती सम्बन्धी तालिमका साथै निर्व्याजी ऋण स्वरूप रु 5,000 लिई व्यावसायिक तरकारी खेती विस्तार गर्न लच्छीराम सफल भए। हाल उनको 7 कट्ठा तरकारी खेतीमा सिजनका सबै तरकारीहरू लहलाइरहेका छन्। अझ रोचक कुरा त के भने उनको बगैँचामा रहेका फलफुलका रुखहरूको काँडछाँट यिनी आफै रुख चढी गर्ने गरेको कुरा छिमेकी बताउँछिन्। अनि यो रुखहरू सारा उनले नि फाँड्यो है, यो सब यो झालपात काटेको यति माथि रुखमा चढ्ने जाने। अनि यो अगरबत्तीको अनि अब मसिनो सिन्का हुन्छ नि बाँसको त, त्यो आफैले नि अगरबत्तीको सिन्का काटेर अनि अगरबत्ती अनि फिट गरेर बेच्छन्, हामीले किनेर लन्छ। लच्छीरामलाई आफ्नो तरकारी बिक्रीका लागि बजार चार्नु नपरी गाउँमै खपत हुने गरेको र तरकारी खेतीको आम्दानीबाट बुढा बुवा आमा सहितको गुजारा आरामले चलेको बताउँछन्। जुन संस्थाले दिएको तालिम हुन्छ त्यसको व्यवहारमा लागू गर्छन्। यो तरकारी खेतीको व्यवसायबाट आज लच्छीराम सानोतिनो कामको लागि विदेशिनु नपर्ने र आफ्नै ठाउँमा मेहनत गरे सफल भइन्छ भन्ने कुराको लागि गाउँका युवाहरूमाझ प्रेरणाको स्रोत बनेका छन्। नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाले प्रदान गर्ने बिना धितो निर्व्याजी ऋणको उपभोग गरी आफ्नो दैनिक गुजारा चलाउने दृष्टिविहीनहरूमध्ये कालिकाचार बर्दियाकी भगिया थारू एक हुन्। जन्मजात न्यून दृष्टि भएकी यिनको विवाह 16 वर्षको उमेरमा मजदुरी पेसार गर्ने पाको उमेरका सुखराम थारूसँग भयो। भगिया पहिलो सन्तानकी आमा बनेसँगै आँखाको दृष्टि पूर्ण रूपमा गुमाई दृष्टिविहीन बन्न पुगिन्। श्रीमान पनि वृद्ध र मोतीबिन्दुले आँखा नदेख्ने भएका कारण मजदुरीमा खटिन नसक्ने भएपछि दैनिक हातमुखको जोहोको लागि मुस्किल परेको बेला नेत्रहीन पुनर्स्थापन कार्यक्रमका कर्मचारी सेवा प्रदान गर्न घरमै आइपुगे। भगिया थारूले यही पुनर्स्थापन कार्यक्रम अन्तर्गतको दैनिक दिनचर्या तथा गमनक्षेत्र लगायतका अन्य व्यावसायिक सिपमूलक तालिम लिइन्। त्यहीबाट निर्व्याजी ऋण बापतको रकम लिई घरमा नै किराना पसल सञ्चालन गरिन्। यसको कमाइबाट परिवारको गुजाराका लागि ठुलै राहत मिल्यो। यसै पुनर्स्थापन कार्यक्रमले भगियाका श्रीमान सुखरामको मोतीबिन्दुको अपरेसन गरिदिएपछि उनी पहिले जस्तै आँखा देख्न सक्ने भएका छन्। भगियाको पसलमा मोबाइलका रिचार्ज कार्डदेखि अन्डा, चाउचाउ, बिस्कुट, चकलेट, दालमोट लगायतका सामग्रीहरू बिक्री हुन्छन् र यो पसलको दैनिक व्यापार 700 देखि 1000 सम्म हुने गरेको उनी बताउँछिन्। बिक्री कहिले 1000, कहिले 700, कहिले 500 बिक्री हुन्छ एक दिनमा। मानिसहरूले आफ्नो दैनिक गुजारा चलाउनका लागि विभिन्न पेसा अपनाउने गरेका उदाहरणहरू हाम्रो समाजमा प्रशस्तै पाइन्छन्। यस्तै मध्येका हुन् खुद्रा किराना पसल सञ्चालक गुलेरिया 11 का 70 वर्षीय करवीर घरती। यिनै करवीर आजभन्दा 3 वर्ष अघिसम्म बदाम तथा पोलेको मकै बेच्ने फुटपाथे व्यापारको काम गर्थे। जब यिनी नेत्रहीन पुनर्स्थापन कार्यक्रम गुलेरियामा पुगे त्यहीबाट सिपमूलक तालिमका साथै निर्व्याजी ऋण लिई यो पसल व्यवसाय सुरु गरे। उनको व्यवसायको प्रकारका साथै दैनिक आम्दानी पनि फेरिएको छ। हिजो व्यापारका लागि बजार तथा फुटपाथ पुग्ने करवीर आज आफ्नै पसल बसी आरामले व्यापार गरिरहेका छन्। यसकै कमाइबाट उनी सहित 7 जनाको गुजारा सहजताका साथ चलिरहेको छ। नेत्रहीन पुनर्स्थापन कार्यक्रमको व्यावसायिक तथा आयमूलक तालिम मध्ये बाँसको मुढा बनाउने तालिम एक हो। यही तालिमका सफल उदाहरण हुन् मधु चौधरी थारू। आँखा देख्ने हुँदा कक्षा 9 सम्म पढेका धदवार एक बर्दियाका 42 वर्षीय थारू आफू दृष्टिविहीन हुनुको कारणबारे बताउँछन्। पानीमा डुबेर बाहिर निक्लँदाखेरि
एकैचोटि छेउमा रातो रातो देख्न थाल्यो। त्यसपछि तलतिरबाट देखिन्थ्यो, सिधा हेर्दाखेरि देखिन्नथ्यो। 21 वर्षको उमेरमा प्रेम विवाह गरेका थारूलाई नेत्रहीन पुनर्स्थापन कार्यक्रमको सम्पर्कमा आउनु पहिला दृष्टिहीनहरूले पनि तालिम पाएमा व्यावसायिक रूपमा काम गर्न सक्छन् भन्ने थाहा थिएन। 2069 सालमा जब आफू उक्त तालिममा सहभागी भए त्यसपछि यिनमा आत्मबल बढ्यो र यिनी मुडा बनाई बिक्री गर्ने कार्यमा सक्रिय भई लागे। यो अवधिसम्ममा उनले करिब 22,000 बराबरको कमाई गरिसकेका छन्। मेरो घरमै बाँस छ, त्यो दोरी र रिङ मात्रै किन्नुपर्छ। अन्दाजी 22,000 भन्दा बढी। देख्न सक्ने हुँदा सरकारी जागिर खाई जनताको सेवा गर्ने सोच राख्ने मधु दृष्टिविहीन भएपछि जानेको सिपको सदुपयोग गरी अन्य आफू जस्तै दृष्टिविहीन र आँखा देख्नेहरूलाई समेत मुडा बनाउन सिकाउने प्रशिक्षक भई सेवा प्रदान गरिरहेका छन्। उनी आफू जस्तै दृष्टिविहीन व्यक्तिहरूलाई यस्तै व्यवसाय र आय आर्जन हुने कार्यमा लाग्न सल्लाह दिन्छन्। धेरै नेत्रहीन साथीहरू छन्, उनीहरू पनि म जस्तै गरून् भनेर आफूले पाएको सिपको उपभोग गरी वृद्ध अवस्थामा पनि नुन तेलको जोहो गर्न सक्षम छन् मैना पोखर 5 बर्दियाका साकुरे थारू। 10 वर्षको उमेरमा दादुरा बिग्री दृष्टि गुमाउन पुगेका साकुरे थारूले नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाबाट डोडी बाट्ने तालिम लिए। आज उनी यसै तालिमबाट सिकेको सिपको सदुपयोग गरी डोरी बनाएर बेच्ने गर्दछन्। साकुरेको शारीरिक अवस्था नाजुक देखिए तापनि उनको सिप भने तारिफ योग्य नै छ। एक शारीरिक अपाङ्ग श्रीमती सहित गुजारा गर्दै आएका साकुरेको घरको छानो फेर्नका लागि आवश्यक जस्ता मध्ये 6वटा सिमेन्टको जस्ता नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाले उपलब्ध गराएको हो। यस्तै बाँसको मुडा बनाउने तालिम पाए पश्चात सोही कार्यमा लागेका दृष्टिहीन व्यक्तिहरूमध्ये बगनाहा एका डिल्लीराज उपाध्याय पनि हुन्। सानैदेखि अल्पदृष्टियुक्त उपाध्यायले एसएलसी सम्मको अध्ययन गरेका छन्। व्यवहारिक समस्याका कारण पढाइलाई अगाडि बढाउन नसकेको बताउने यिनले नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाबाट बाँसको मुडा बनाउने तालिम लिए पश्चात परिवारको समेत सहयोगमा गाउँमै मुडा बनाउँदै बिक्री गर्दै आइरहेका छन्। आफ्नो आय आर्जन वृद्धिका लागि बाख्रा पालन समेत गर्ने सोच बनाएका उपाध्यायका एक दृष्टियुक्त श्रीमती सहित 2 छोरीहरू रहेका छन्। नेत्रहीन पुनर्स्थापन कार्यक्रम बर्दियाले प्रदान गरेको गमनशीलता तथा दैनिक दिनचर्या तालिमबाट लाभान्वित हुनेहरूमध्ये सुर्खेत घर भई हाल गुलेरिया नगरपालिका 7 कैलाश नगरमा दाजुसँग बस्दै आएका राम पुलामी मगर एक हुन्। यो तालिम लिनु पूर्व बिना कसैको सहारा हिँडुल गर्न कल्पना समेत गर्न नसक्ने मगर हाल देशका विभिन्न ठाउँमा पुगी आफ्नो काम एक्लै गर्न सक्छन्। पुनर्स्थापन कार्यक्रम अन्तर्गतको व्यावसायिक तालिमहरूमा धूप तथा मैनबत्ती बनाउने र बाँसको मुडा बनाउने तालिम समेत प्राप्त गरिसकेका छन् यिनले। गमनशीलता तालिम पूर्व र अहिलेको उनको आत्मविश्वासको बारे सो पुनर्स्थापन कार्यक्रमकी कर्मचारी पार्वती शर्मा बताउनुहुन्छ। उहाँको बुवा मम्मी यहाँ हुनुहुन्न, दाइ बाउजूसँग यहाँ बस्नुहुन्छ। पहिला घरबाट निसेर खासै केही काम गर्न सक्नुहुन्थेन भने अहिले उहाँले गमनशीलताको तालिम लिइसकेपछि र भोकेसनल तालिम लिइसकेपछि बाहिर एक्लै पनि हिँड्न सक्नुहुन्छ। घरको परिवारको चाहिँ सहयोग पनि उहाँलाई चाहिरहँदैन। पुनर्स्थापन कार्यक्रमको सम्पर्कमा आएपछि राम वर्गीय संगठन अन्तर्गत बर्दिया नेत्रहीन सङ्घमा सक्रिय रही सो सङ्घको भवन निर्माणका लागि अर्थसङ्कलन कार्यक्रममा उल्लेख्य भूमिका निर्वाह गर्न सफल भएका छन्। भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिका सन्ततिको। गीत सङ्गीतमा रुचि राख्ने राम सङ्गीत प्रशिक्षण तालिम लिन उत्साही छन्। उनले सो तालिम लिनका लागि नेपाल नेत्रहीन सङ्घ केन्द्रीय कार्यालयमा आवेदन फारम पनि बुझाइसकेका छन्। तिमी कहाँ रहन्छौ साँच्चै नबुझ्ने हो कि। यस जिल्लामा दृष्टिहीनहरूको व्यक्तिगत विकासका साथसाथै संस्थागत विकास पनि अघि बढिरहेको बताउनुहुन्छ बर्दिया नेत्रहीन सङ्घका अध्यक्ष चिन्तामणि कणेल। राज्यबाट प्राप्त हुने अधिकारहरू उहाँहरूले पाउनु भएको छ कि छैन त्यो विषयमा वकालत गर्छौँ। उहाँहरूलाई जनचेतनामूलक, सिपमूलक, नेतृत्व विकास सम्बन्धी महिला तथा युवा सशक्तिकरण तालिमहरू
दिन्छौँ र उहाँहरूलाई निर्ब्याजी ऋण पनि प्रदान गर्छौँ। सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई समाजमा पुनर्स्थापना पनि गर्छौँ। त्यसै गरी उहाँहरूलाई छात्रवृत्ति उपलब्ध गराएर अध्ययन गर्ने कार्यमा पनि सहयोग पुर्याउँछौँ। स्थानीय समाजसेवी दाता डम्बरा बानिया छेत्रीबाट आफ्नो पतिका सम्झनामा प्रदान गरिएको गुलेरियाचार खैरी स्थित 1.5 कट्ठा जग्गामा 150 जना क्षमताको कार्यक्रम हलसहित 5 कोठे सङ्घको बहुद्देश्य भवन निर्माण कार्य अघि बढिरहनुले पनि यस जिल्लामा दृष्टिहीनहरूको संस्थागत विकासलाई पुष्टि गर्दछ। नेत्रहीन पुनर्स्थापन कार्यक्रमका क्षेत्र अधिकृत श्री जितबहादुर विश्वकर्मा यस जिल्लामा पुनर्स्थापन कार्यक्रम सुरु हुनु पूर्व र हाल दृष्टिहीनहरूको विकास क्षेत्रमा भएका प्रगतिबारे थप प्रश्न पार्नुहुन्छ। हामीले आउनुभन्दा अगाडि बर्दिया जिल्लाको दृष्टिविहीनहरू आँखाका रोगीहरूको समस्या दयनीय थियो। विशेष गरेर उपचार लाग्ने खालका जसको उपचार हुन्छ त्यस्ता दृष्टिविहीनहरू पनि घरमा निको नहुने खालका दृष्टिविहीन हुँ भने जस्तै पारेर बस्नुपर्ने अवस्था थियो। माथिका प्रस्तुत उदाहरणबाट के प्रश्न हुन्छ भने बर्दिया जिल्लामा रहेका दृष्टिहीनहरूको वैयक्तिक तथा साङ्गठनिक विकासका लागि नेपाल नेत्रहीन सङ्घद्वारा सञ्चालित नेत्रहीन पुनर्स्थापन कार्यक्रम कोसेढुङ्गा साबित भएको छ।